तपाईँको कालो बढाउँको मान्छेको याद गरिहाल्नुहुन्छ तपाईँले त्यसमा अन्धकार महादेश भनेर चिनिन्छ सम्झिनुहोस् अ अफ्रिका भन्ने बित्तिकै तपाईँले आदिवासी कालो बनाएको मान्छे भाला बोकेको हड्डीको माला लगाएको त हुन्छ नि गर्दै नाचेको त्यो इमेजिन तपाईँले आउँछ होइन त्यही भएर चाहिँ यहाँ चाहिँ विभिन्न आदिवासीहरूको जनसङ्ख्या पनि बढी छ त्यही भएर हरेक आदिवासीमा भाषा फरक हुन्छ त्यही भएर भाषिक विविधता भएको महादेश पनि यसैलाई भनेर चिनिन्छ र यसलाई दक्षिण अफ्रिकामा ग्यारवटा औपचारिक भाषा भएको कारणले गर्दा यसलाई चाहिँ रेनबो कन्टिनेन्ट वा रेनबो नेसन पनि भनेर चिन्ने गरिन्छ दक्षिण अफ्रिकालाई चाहिँ फेरि रेनबो नेसन है त्यसपछि कुरा के हुन्छ भन्दाखेरि चाहिँ अफ्रिकाको तपाईँले थाहा छ अलिक कपडा नला धड्डिका लगा आदिवासीहरूले गरिबै हुन्छन् त्यही भएर के छ भन्दाखेरि चाहिँ भोकमरी गरिबीको महादेश यसलाई भनेर पनि भनेर चिनिन्छ रोग व्याधिहरूको पनि किनकि एड्स यहीँबाट सुरु भएको रोग व्याधिको महादेश भनेर पनि यसैलाई चिनिन्छ र ब्ल्याक अर्थात् तपाईँले कालो वर्ण भनेपछि ब्ल्याक अब ब्ल्याक डायमन्ड भनेर सम्झिनु पऱ्यो अर्थात् हिराखानी सुनखानी जोनेसबर्क हिराखानी किम्बरखाना सबै खान चाहिँ तपाईँको के छ सबै चाहिँ तपाईँको के छ भन्दा अफ्रिकामा रहेको छ यो ट्रिकबाट तपाईँले सम्झिन सक्नुपर्ने हुन्छ महफम्यान भन्यो भनेर सम्झिनुहोस् वास्तवमा यसको कारण के हो त भन्दाखेरि यहाँ चाहिँ विभिन्न पहिल्यैदेखि मानव बसोबासहरू बढ्दै आएको कारणले गर्दै आएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ हुन पुगेको चाहिँ हो एसियाको चाहिँ तपाईँको पहिल्यै थियो पहिल्यैदेखि मान्छेहरू बस्न रुचाउने ठाउँ चाहिँ हो कि यति पहिल्यैदेखि प्राचीन मानिसहरू पनि अध्यारो महादेश भनेर कुन महादेशलाई चिनिन्छ कृपया कमेन्ट गरौँ ल अध्यारो महादेश भनेर कुन महादेशलाई चिनिन्छ कृपया सबैजनाले कमेन्ट गरौँ है लै बस्छौँ एसिया भनेको तपाईँको सबैभन्दा ठुलो साइज वाइज ठुलो ठाउँमा मान्छेहरू पनि धेरै बस्छन् कि बस्दैनन् मान्छेहरू धेरै बस्छन् त्यही भएर जनसङ्ख्या पनि ठुलो महादेश यही हो जब धेरै मान्छे हुन्छन् मान्छेहरू बिच भिन्नता बढी हुन्छ त्यही भएर विषमताको महादेश पनि यो भनेर सम्झिनुहोस् मान्छेहरू धेरै भएपछि के त घर पनि बनाउनु भयो त्यही भएर यसलाई अफ म्यान पनि भनेर चिनिन्छ भनेर सम्झ एसिए महादेशलाई मान्छेहरू धेरै वसे के हुन्छ मान्छेहरूको पाइला पनि बढी हुन्छ त्यही भएर यहाँको घाँसेमा मैदानलाई स्टेप्स भनेर भन्ने गरिन्छ है सगरमाथा यहीँ छ तिब्बतको पामिर पठारी यहीँ रहेको छ चेरापुञ्जी रहेको छ होइन सबै लगभग कुराहरू चाहिँ अब अरेबियन डेजर्टदेखि लिएर गर्मी ठाउँ चिसो ठाउँ सबै एसियामै परेका नै एउटा विषमताको महादेश पनि भनेर यसलाई चिन्ने गरिन्छ अर्को ठाउँ ट्राप भूकम्प मापन गर्ने यन्त्र स्पिडोमिटर स्पिड नाप्ने यन्त्र नेक्स्ट लेट्स right, गो टु नेक्स्ट क्वेसनबाटै हो कसरी लड्ने ड्यामै लड्ने मोटरसाइकल चलाउँदा ड्याम मैले एकचोटि सबै लड्ड्या होला होइन मोटरसाइकल ड्याममा लड्यो भने सम्झिनुहोस् गटलाइ ड्यामलर र मोटरसाइकल बनाएँ काल बेन्ज रोयल बेन्ज कम्पनीको गाडी सुन्नु भएको छ नि यो चाहिँ मोटर कारका आविष्कारक थिए नि साई अब अरू त तपाईँले सुनिरहेकै नाम हो कुनै नयाँ कुरा यसमा छैन हाम्रो सालमा यो टाइफाइडको भयो भिब्रियो कलर आफै बनिरहेछ म कोलेराले मैले कोलेरा बनाउँछु ल्याप्रोस यो माइक्रोभ्याक्ट्रोम ल्याप्रीले के बनाएको छ ल्याप्रीले बनिरहेछ मैले ल्याप्रोसी बनाउँछु भनेर आफैले बनाएको छ होइन त्यही भएर के टेन्सन सबै प्रश्नले उत्तर दिँदो रहेछ भन्छ नि हो त्यो मेरो क्लासमा चा हाँसी तपाईँलाई थाहा हुने भयो है ल बना, बना फ मात्र सम्झे पुग्यो अनि त्यसपछि हाम्रो पोटासियमको पोटासियमको प मात्र सम्झे पुग्यो पबाट प्रोटेक्सन बास यति भइसक्यो सक्यो एड्स कुन निर्माण गर्ने काम गर्छ भन्नु सम्झिनुहोस् फबाट बाली फलाउने फबाट फा फसेका जराहरूलाई चाहिँ निर्माण गर्ने काम गर्छ भन्ने कुरा तपाईँले सम्झिन सक्नुहुन्छ यो ट्रिकबाट जियन हेर्ने के हेर्ने नाइट्रोजनको नाइट्रोजन काम के हो भन्नको लागि नाइट्रोजनको यो जिएन हेर्ने है जिएनले के बताउँछ यहाँ आर थपिदिनुहोस् त के हुन्छ यसले ग्रिन भनेको यसले के गर्छ त पातलाई हरियो बनाउने काम गर्छ एउटा है जिआरियन अर्को जीबाट जी के आउँछ जीबाट जीआर आयो जीआर ग्रो ग्रीन र ग्रोथ हो वृद्धि र विकास यो दुईटा ए र सी दुवै यसको सही जवाब हुन जान्छ यसरी चाहिँ साबुन कहिलेकाहीँ नुहाउँदाखेरि ढाड यसो मिच्दाखेरि चिप्लिन्छ कि चिप्लिन्न त किन चिप्लिन्छ चिल्लो भएर चिल्लो पदार्थ हामीले के भन्छौँ इङ्लिसमा फ्याट भन्छौँ त्यसलाई मिलाएर जोडिदिनुहोस् फ्याटी एसिड्स है साबुन चिप्लो हुन्छ चिप्लो वा चिल्लो हुन्छ चिल्लोलाई हामीले इङ्लिसमा फ्याटी भन्छौँ फ्याटीबाट फ्याटी एसिड्स बास क्लियर याद भयो है सबैजनालाई ओके okay. नाउ लेट्स गेट get... रगत भनेको रगत इङ्ग्लिसमा हामी के भन्छौँ बिएलओओडी हाम्रो शरीरमा कति प्रतिशत ब्लड हुन्छ ब्लडलाई त बुझाउनु पर्दैन रगत त्यो सिम्पली हामीले ब्लड भन्छौँ होइन रगत सायद जेनरली हामीले रगत यो आगन्तुकै रूपमा यसलाई प्रयोग गर्छौँ आगन्तुक शब्दको रूपमा अब हेर्नुहोस् ब्लड ब्लडमा कति राख्छ एक दुई तिन चार पाँच पाँचवटा अक्षरले बनेको रगत है ब्लड पाँचवटा अक्षरले बनेको ब्लड हाम्रो अक्ष हाम्रो शरीरमा पाँच पोइन्ट पाँच प्रतिशत ब्लड सेल हो त्यो पनि हामीलाई थाहा छ अब हामीले यसको आयुको विषयमा कुरा गर्दाखेरि कसको बडी कसको कम भन्दा हेर्नुहोस् है को काम के हो त भन्दाखेरि ध्यान दिनुहोस् है डब्लुसी फ्रिफर्म डब्लुबाट वाइट ब्लड सेल एउटा हो भने डब्लुबाट यसले के हो त अर्को वारियर हो यो यसलाई डब्लुबाट के भन्ने वारियर अब भन्नुहोस् जो मान्छे वार गर्छ जो मान्छे युद्ध लड्छ त्यो मान्छेको आयु कम हुन्छ कि बढी हुन्छ युद्ध लड्ने मान्छेको अभियसली जो मान्छे युद्ध लड्छ कुनै न कुनै युद्धमा त मर्छ नै त्यही भएर आरबिसी भन्दा डब्लुबिसीको आयु के हुन्छ त कम हुन्छ वारियर हो नि त यसको चौध दिन जति हुन्छ भने आरबिसीको नब्बेदेखि एक सय बिस दिनसम्म चाहिँ हुन्छ र प्लेटलिस्टको चाहिँ एकदेखि चार दिनसम्मको हुने हो है ओके हेर्नुहोस् है जसरी हामीले भिटामिन बीको सर र ट्रीको नाथ्यौँ हेर्नुहोस् है रिभाइज गरौँ है भिटामिन ए को के छ एबाट को कमीले रतन रोग लाग्छ यसको केमिकल नेम रबाट रेटिनोल भिटामिन बीको कमीले बीबाट बेरी बेरी रोग लाग्छ रिगटा लाएपछि के हुन्छ थाइको बनाउन उभिन्न सकिन्न त्यही भएर यसको केमिकल नेम थाइमाइन त्यसपछि डीको कमीले रिकेट्स रोग लाग्छ हड्डी कमजोर हुन्छ डी अर्थात् हड्डी भन्छ क्याल्सियम आउँछ यसको केमिकल नेम क्याल्सियम अहिलेसम्म हामीले यतिसम्म पढेका छौँ है सुन्नुभयो नि होइन रिभाइज गर्दै अगाडि बढाउँ है ए, अब वर्षाको पानीमा हेर्नुहोस् है वर्षाको पानीमा कुन भिटामिन पाइन्छ भन्दा बबाट वर्षा बबाट कुन आउँछ बाह्र है बबाट वर्षा बबाट बाह्र थाहा भिटामिन बी भी बाह्र वा भिटामिन बी भी टुवेल्भ भनेर तपाईँले सम् अर्थात् फादर अफ इन्भेन्सन वा आविष्कारका पिता भनेर बहिनीलाई चिन्ने गरिन्छ मसबाट मस्ती गर्ने वैज्ञानिक त्यही भएर उनले के गरेका थिए सिनेमा क्यामेरा प्रोजेक्टर ल्याएको बनाएका थिए त्यसपछि एडिसन भनेको के त भन्दाखेरि नयाँ संस्करण अर्थात् वैज्ञानिकका पनि नयाँ वैज्ञानिकका पनि वैज्ञानिक वैज्ञानिकका पनि पिता भनेर कसलाई चिनिन्छ त भन्दा थोमस सल्भा एडिसन उनले एक हजार तिरानब्बेवटा आविष्कार गरेका थिए भने एक हजार तिरानब्बे आविष्कार मध्ये बल्बको चिम अर्थात् फिलामेन्ट बल्ब पनि आविष्कार उनले गरेका थिए फोनोमिटर ग्रोमोफोन यो सबैलाई थाहा छ he has a little lamp भन्ने संसारको सन्दर्भ पहिलो गाना रेकर्ड गरेका थिए उनले फोनोमिटरमा अर्थात् वा ग्रुमफोन पनि भन्ने गरिन्छ है त ठीक छ ओके नाउ लेट्स गेट टु द नेक्स्ट जलाय त्यो पनि जिओमेट्री बक्समा आउँछ होइन कम्पास प्रयोग गरेर पाइको गोलोबाट पाइआर स्क्वायर कुरादेखि लिएर होइन त्यो पाइको भ्यालु निकाले होइन कम्पास जति पनि जेमेटिका कुराहरू सामान जति निकालेर अनि जेमेट्रीको पेच निकाल्ने त्यो पेचको सिद्धान्त यिनले दिए जेमेट्रीमा भएको सामान जति सबै प्रयोग गरे कसले त भन्दाखेरि अर्की मिरिजले किन भन्दाखेरि प्रयोगत्मक विज्ञानका चाहिँ पिता थिए भनेर तपाईँले सम्झिनु पर्ने हुन्छ त्यही भएर यसलाई ज्यामेट्रीका राक्षस भनिन्छ है ठिक छ कसरी सम्झिने ज्यामेट्री बक्स भने जति सबै सामानले प्रयोग गरेका थिए के त पबाट पा, को भ्यालु निकालेका थिए कम्पास पबाट पानी ल फ्लोटेसन पबाट पानीमा अर्थात् समुद्रमा लडाइँ हुँदाखेरि परावर्तन त्यो लेन्स प्रयोग गरेर चाहिँ लेन्स जुन, जुन, जुन जेमेट्री बक्समा लेन्स प्रयोग गरेर दुश्मनको जहाज ढलाउने काम गरेका थिए पबाट पेचको सिद्धान्त दिएका थिए होइन त्यो पेज पनि हामीले तपाईँको जेमेट्री बक्समा लिएर हिँड्छौँ ल अब अगाडि जाउँ है त कुन यिनी कुन बुक गएका थिए अरे एचएमएस बिगल भन्ने बोटमा होइन हो यो एचएमएस बिगल भन्ने बोटको बारेमा लेखेको कहिले थिए भन्दाखेरि चाहिँ गन्नु अक्षर गर्ने गन्ने अब एक दुई तिन चार पाँच छ सात आठ नौ अप्सनमा नौ कहाँ छ च्याटा त्यो टिकलाइदिनुहोस् त हेर्नुहोस् त उनले त भोयाज अफ बिगल भनेको यो एचएमएस बिगलको वर्णन गरेका थिए उनले आफ्नो यात्राको होइन त्यही भएर एचएमएस बिगलमा कतिवटा अक्षर छ एक दुई तिन चार पाँच छ सात आठ नौ नौवटा अक्षरले बनेको एचएमएस बिगलको बारेमा कहिले उनले लेखेका थिए भन्दाखेरि चाहिँ नौबाट एटिन थर्टी नाइन चाहिँ अलिकति तपाईँले लजिक लगाएर लाउनु सक्नुहुन्छ त्यही भएर एटिन थर्टी नाइन भन्नुहोस् तपाईँले उनको डार्विको सहयोगी मित्र मित्रलाई इङ्लिसमा के भन्छ फ्रेन्ड फ्रेन्डसँग मिल्दैजुल् एन्सर के हुन्छ त फ्रेन्डबाट फ्रेड अलफ्रेड रसेलसित बास करेक्ट सक्यो चार्ल्स डार्विनमा बसी अध्ययन गरे भन्दाखेरि चाहिँ तपाईँको ग्याला पागो टापुमा कसरी सम्झिने भन्दाखेरि चार्ल्स डार्विन इगल सेफ्ट बोट जसको नाम थियो एचएमएस इगलबाट बिगल होइन एचएमएस बिगलमा गएर कहाँ गएर अध्ययन गरे भन्दाखेरि उनी के को खोजीमा गएका थिए ज्ञानको खोजीमा गएका थिए यिनी केको खोजीमा गएका थिए ज्ञानको खोजीमा विश्व भ्रमण गरेका थिए बाइस वर्षको उमेरमा हो ज्ञानको खोजीमा गएका उनी ज्ञानको खोजी कहाँ गरे त भन्दाखेरि ज्ञानको खोजीमा गएका उनी कहाँ गएर ठोकिए त भन्दा ग्यालापाको टापुमा है ज्ञान उनले ज्ञान कहाँ बढाए कुन टापुमा बसेर उनले आफ्नो ज्ञान बढाए भन्दाखेरि चाहिँ आफ्नो ज्ञान बढाए ग्यालापाको टापुमा बसेर यसरी चाहिँ तपाईँले सम्झिन सक्नुहुन्छ अर्को प्रश्न गेस द सिटी त अलिकति चराको नाम भनेको छ चरा जस्तो आकारको बोटमा गएका त्यो बोट भएको कारणले लागि एचएमएस बिगल भनेर सम्झिन सक्नुहुन्छ है ठिक छ ओके अर्को प्रश्न चार्ल्स च्याबिन कुन टापुमा बसी अध्ययन गरे ल अब कमेन्ट गर्न ल ल्योरी अफ लिभरको सिद्धान्त दिएका भनेर तपाईँले सम्झिने चाहिँ मैले तपाईँलाई ट्रिक दिएको अवस्था थियो आर्किम पर्यगात्मक विज्ञानको पिता प सम्झ्यो भने सबै आर्किमिरिजको सम्झिन सक्नुहुन्छ अर्को भन्दाखेरि चाहिँ यसको सही जवाफ हो भीम शमशेर भबाट भीम शमशेरले भबाट भन्सार माफी गरेका थिए भयोबाट भीम शमशेरले भबाट भन्सार माफी गरेका थिए नुन र कपासमा र भबाट भीम शमशेरले भबाट भिडभाड काम कम गर्नको लागि शनिबार बिदा दिने चलन चलाए होइन र शुक्रबार आधी बिदा दिने चलन चलाए भयोबाट भीम शमशेरले भत्कायतका थिए तुलसी मेयर चर्खा ट्रस्टलाई चाहिँ भत्काउने त्यसलाई हटाउने काम पनि यिनले नै गरेका थिए बबाट भीम शमशेरले भबाट बलो चाहने थिए त्यही भी भएर कैदलाई चाहिँ आर्थिक दण्ड के अरे मृत्युदण्डलाई चाहिँ कैदमा पूर्णत गर्ने पनि यिन नै प्रधानमन्त्री थिए भीम भनेको बिएचआइएम भीम बीबाट बुक त्यही भएर लाइब्रेरी पर्व पनि यिनकै पालामा चाहिँ भएको थियो भनेर तपाईँले सम्झिन सक्नुहुन्छ यो याद गर्ने चाहिँ ट्रिक हो है त ठिक छ ओके स केका e को e को का पिता हुन्छ भन्दा ट्रिक छ यसमा इरेटोस्थेनिस इ ए सम्झिने ट्रिकमा इरेटोरटिएच अर्थको बारेमा कुरा गरेका थिए त्यही भएर त इरेटोस्थेनिस इ ए आर टी एच भएको अप्सन भएको कुन हो इ ए त्यो इरेटोनिस इएआरटिएच अर्थको बारेमा कुरा गरेका थिए अर्थात् भूगोलका पिता भनिन्छ भनिन्छन् त्यही भएर अर्थको नक्सा पृथ्वीकै नक्सा बनाएका थिए अर्थको अर्थको म्याप बनाएका थिए त्यही भएर भूगोलका पिता भन्नु सम्झिनु भन्ने कुरा चाहिँ तपाईलाई रहेको छ अब जाउँ हाम्रो अर्को प्रश्न स्याटन स्याटन अर्थात शनि ग्रहलाई चाहिँ सबैभन्दा बढी उपग्रह भएको ग्रह भनेर चाहिँ यसलाई चिन्ने गरिएको पाइन्छ अब यहाँ ध्यान दिनुहोस् शनिको कसरी को सम्झिने त स्याटनको यहाँ सम्झिनु स्याटनको कसरी सम्झिने yes, oh, yes, यस एटियु आर्यन छ हो ए स्याटनको यसएबाट स्याटेलाइट नै स्याटेलाइट भएको माध्य तपाईँको उपग्रह बढी भएको यस yes, यसएबाट सुनौलो ग्रह भनेर पनि यसलाई चिनिन्छ आर्यनबाट के हुन्छ यसलाई रिङ प्लानेट भनेर पनि चिनिन्छ टीबाट के हुन्छ त टीबाट के हुन्छ स्याटनको टीबाट तैरिन सक्ने पानीमा पनि तैरिन सक्ने ग्रह कुन हो भनेर सोध्यो भने पनि शनि हो यसबाट तपाईँले स्याटनको नामबाट नियमकै ट्रिकबाट तपाईले सबै कुरा चाहिँ याद गर्न सक्ने सिस्टम चाहिँ मैले यहाँ बसालिदिएको छु है त ठीक छ यसरी चाहिँ तपाईले एस ए तपाईँले स्याटनको एस ए बाट सटेलाइट नै सटेलाइट भएको टी बाट तैरिन सक्ने पानीमा तैरिन सक्ने ग्रह आर एन बाट रिंग प्लानेट भनेर पनि यसलाई चिन्ने गरिन्छ भन्ने कुरा छ चा? यो चाहिँ ग्यालिलियो ग्यालिलियोले आफ्नो टेलिस्कोपबाट पत्ता लगाएका थिए ग्रहलाई चाहिँ है भजन गाउने भनेको कहिले हो त भजन गाउने भनेकै कहिले हो त भन्दाखेरि चाहिँ भक्तले हो भजन गाउने भनेकै भक्तले हो त्यहाँबाट के गर्ने त भन्दाखेरि चाहिँ भक्त राजाचार्य भनेर तपाईँले सम्झिनुपर्ने हुन्छ है अब सुधार राजा भनी कसलाई चिनिन्छ भन्दा जयस्थिति मल्ल अर्थात् अप्सन नम्बर बी इज दि करेक्ट एन्सर जसिदी मल्लको अब ट्रिक दिन्छु कृपया जब, जब म ट्रिक दिन्छु स्क्रिनमा mm. सबैजनाले डबल ट्याप गरेर लाइक चाहिँ mm. मेरो थर्टी के पुऱ्याइदिनु टार्गेट है मेरो है ल अब यसको ट्रिक चाहिँ के हो त ध्यान दिउँ है सबैजनाले है यसको ट्रिक चाहिँ के हो त जसदी मल्लको जसिदी मल्लको स्थिति यिनले समाजको स्थिति मिलाएका थिए नाममै स्थिति छ समाजको स्थिति मिलाएका थिए अर्थात नेपाललाई चार जात छत्तिस वर्णमा विभाजन गर्ने राजा पनि यिनी भए जयस्थिति मल्ललाई के स्थिति मिलाएका थिए समाज अर्को भन्दा ज जयस्थिति मल्लको जबाट जग्गालाई अब्बल दोयम सिम छार गरी चार भागमा विभाजन गरेका थिए जबाट जयस्थिति मल्लको जबाट जग्गालाई जग्गा कमाउनेलाई तल्सिङ जग्गा धनीलाई तल्छिङ कमाउनेलाई मोही भनेर विभाजन गरेका थिए जयस्थिति मल्लको जबाट के आउँछ जग्गालाई धितो राखी ऋण लिने चलन त्यसको लागि के गर्नु पऱ्यो जग्गाको नाप जाँच गर्ने चलन पनि चलाए एकैचोटि सम्झिने त्यसलाई लिङ्क गर्ने जयस्थिति मल्लको जयबाट जय बागेश्वरी मन्दिरको स्थापना है अब जयस्थितिको यबाट के हुन्छ त यबाट व्यावसायिक शिक्षा सुरुवात गर्ने राजा पनि नि भए र थबाट के आउँछ भन्दाखेरि चाहिँ अब अपराधीहरूलाई मृत्युदण्डबाट चाहिँ आर्थिक दण्डमा चाहिँ परिणत गरेका थिए र त्यही भएर अब अपराधीहरूलाई उन्मुक्ति दिएको भएर सम्झिनको लागि उनले तपाईँले स्ट्रिक चाहिँ यो चाहिँ र पशुपति नजिकको उन्मुक्ति भैरवको भैरवको मन्दिर पनि उनले बनाएका थिए भन्ने तपाईँले सम्झिन सक्नुपर्ने हुन्छ है त ठिक छ ओके योसम्म तपाईँले सम्झिसक्नुभयो भने लगभग कुरा क्लियर भइयो अब अर्को प्रश्न जाउँ भूपिन्द्र मल्ल अब कसरी सम्झिने त इनको नाममा भूपेन्द्र मल्लको नेम हेल्पर युज गर्छौँ ट्रिक नेम हेल्पर स्क्रिनमा सबैजना डबल ट्याप गर्नु है लाइक बढाइदिनु पर्यो भबाट भूपतेन्द्र मल्ल भबाट भक्तपुरको पचपन्न झ्याले दरबार बनाएका भबाट भूपतेन्द्र मल्ल भबाट भैरवको मन्दिर स्थापना गरेका भबाट भूपतेन्द्र भुपु भूपतेन्द्रले भूपू भनिरहेछन् होइन भुपु जो मान्छे पहिलाको भुपूलाई सम्झिन्छ भुपू सम्झेपछि के हुन्छ त कवि हुन्छ कवि चुडामुनि सम्राट भनेर चिन्ने गरिन्छ उनको भुपूको नाम के थियो भनेर सम्झिने उषा थियो किन बुपु एक्स भयो नि त भन्दाखेरि चाहिँ उषालाई हरण गरिएको थियो अरे कहाँ हरण गरिएको थियो याद गर्ने ट्रिक चाहिँ भारत अरे हरण गरी लाने भारत त हो नि होइन भारत होइन उषा हरण र जैमिनी भारत जय मिनी भारतका नाट्यकृतिका रचनाकारको हुन् उनी पनि बुपतिन्द्र मल्ल नै हुन् भनेर यो ट्रिकबाट चाहिँ तपाईँले याद गर्न सक्नुहुन्छ बुपतिन्द्र मल्लको अर्को इको इको सिस्टम यो शब्द प्रयोग गर्ने पहिलो व्यक्तिको हुन्छ नि त ल मन्जु पोखरयालजीको मिलेको छ ओके ल त्यस्तै अन्जु शर्माजीको पनि मिल्यो पूर्णिया मोखरजीको मिलिरहेको छ ओके त्यस्तै मिलेन पूर्णि मुखरजी मिलेन है तपाईँको पारस पटेलजीको नि मिलेन विनोद खड्काजीको मिल्यो प्रतीक्षाजीको मिलेन तपाईँले इकोलोजी धेरैले इकोलोजीको कुरा गरिरहनु भएको छ कि इकोलोजी र यो अर्को फरक कुरा हो है ममता महतोजीको पनि मिल्यो त्यस्तै फतिमा खातुनजीको मिलेन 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 ओके यसको सही जवाब के हो त अब सबैजनाले यहाँ ध्यान दिनु है कृपया सबैजना ध्यान दिनुहोस् यसको सही जवाब के हो त भन्दा पहिलो कुरा बुझौँ यसको यसको सही जवाब हो ए एजी एजिट्यान्सले है त कसरी सम्झिने भन्दा इको सिस्टम यसको ट्रिक के हो त भन्दा इको सिस्टम जेनरली हामीले दुई प्रकारका पढ्छौँ एउटा एक्वेटिक पढ्छौँ एउटा एक्वेटिक पढ्छौँ होइन अर्को हामीले के पढ्छौँ त भन्दाखेरि तपाईँको टेरेस्ट्रियल पढ्छौँ हो टेरेस्ट्रियल हो इको सिस्टम दुई भागमा विभाजन गरि जेनरली एउटा एक्वेटिक र एउटा टेरेस्ट्रियल, को, टेरेस्ट्रियल को, बड़ा, ए लिने एक्वेटिकको टी लिने टेरेस्ट्रियलको र टीबाट एबाट एजी टीबाट ट्यान्सले इको सिस्टमको शब्द प्रयोग गर्ने पहिलो व्यक्ति व्यक्तिको हुन्छ एजी ट्यान्सले भनेर यो चाहिँ तपाईँले इको सिस्टमको दुई प्रकारबाटै तपाईँहरू यसको सही जाब के हो त आधुनिक काल आधुनिक कालको विषयमा कुरा गरेका छन् महत्त्वपूर्ण जीवहरू अत्यन्त आधुनिक कालको विषयमा कुरा गरेको भएर आधुनिक भूगोलका पिता भनेको त आधुनिक कालको विषयमा कुरा गर्छन् त्यही भएर कालबाट काल रिचर भनेर तपाईँले पर्ने हुन्छ अब जाउँ अर्को प्रश्नमा जैविक पारिस्थितिक अब अर्को प्रश्नमा के छ भने हाम्रो पढ्नु ल ए त्यति धेरै तल गाउ यो गरौँ यहाँ अब जाउँ हामी यहाँ जैविक पारिस्थितिक पद्धति शब्द प्रयोग गर्ने पहिलो व्यक्तिको के हो त भन्दा आटाकामा डेजर्ट हो अब कसरी सम्झिने त भन्दा तपाईँले रोटी बेल्दाखेरि बेलनामा त्यो चपक्यो भने के दिन्छ आटा दलेर त्यसलाई सुक्खा बनाउने काम गरिन्छ आटा पिठो दलेर होइन हो आटा हामीले दल्यौँ भने के हुन्छ त सुक्खा बनाउने काम गर्छ नि आटाले हो त्यही आटा सम्झिने र सबैभन्दा सुक्खा मरभूमि कुन त आँटाकामा भनेर चाहिँ तपाईँले सम्झिनुपर्ने हुन्छ त्यस्तै सहारा के हुन्छ संसारको सबैभन्दा ठुलो तातो मरभूमि हो थार भनेको के हो त द ग्रेट इन्डियन डेजर्ट भन्छ तातो हावा चल्ने मरुभूमि अरेबियन भनेको अब साउदी अरेबिया अरेबियन भनेपछि अरेबिया भने के हो त अलिकति बालुवा बालु, बालु सबैभन्दा ठुलो बलौटे मरुभूमि पनि यही नै रहेको छ है ल ओके अब जाउँ तेलको महासागर भनी कुन महासागरलाई चिनिन्छ र कमेन्ट गर्नु सबजनाले है त छवटा अङ्ग अङ्ग छन् पहिलो अङ्ग महासभा हो भने दोस्रो अङ्गमा हामीले पढ्नु पर्ने चाहिँ सुरक्षा परिषद है अब सिम्पल छ पहिलो अङ्ग होस् जेनरल एसेम्बली वा महासभा भनिन्छ हामीले पहिलो अङ्ग पहिलो अङ्ग पहिलो अङ्गको अध्यक्षको कार्यकाल हुन्छ एक वर्ष एकबाट पहिलोबाट एक वर्ष पहिलो एक वर्ष दोस्रोमा कुन हुन्छ त भन्दाखेरि सेक्युरिटी काउन्सिल अर्थात् सुरक्षा परिषद सेक्युरिटी काउन्सिल वा सुरक्षा परिषद है हो यो सुरक्षा परिषद कति छ अगाडि दोस्रो नम्बरमा पर्छ र यसको अस्थायी सदस्यको कार्यकाल तपाईँको दुई वर्षको हुन्छ सिम्पल कुरा है ठिक छ त्यसै गरी सचिवालयको पाँच वर्ष आर्थिक तथा सामाजिक परिषदको तिन वर्ष त्यसरी चाहिँ एक दुई तिन र पाँच गरेर क्रमशः रहेको छ त्यो मैले क्लासहरूमा पढाइराखेको कुरा नै हो है अब जाउँ अर्को प्रश्नमा संसारको सबैभन्दा सुक्खा कुन हो कृपया कमेन्ट गर्नु ल संसारको अस्थायी सदस्यको पाँच भन्नुभएको छ गलत गीता मुखर्जीको सात साल फागुन सात गते नेपालमा प्रजातन्त्रको स्थापना भएको छ राणा शासन फालेर होइन र यो राणा शासनको दुई हजार सात साल राणा शासन फालिसके पछाडि जनताहरूलाई सूचनाको हक भयो सरकारले के गर्दैछ देशमा के भइरहेछ त्यो सूचना पाउने हक उनीहरूमा आयो अनि त्यसपछि बल्ल स्थापना हुनु पर्यो त्यही भएर यो चाहिँ दुई हजार सात पछाडि नै स्थापना भएको फागुन माघ फागुन चैत अब चैत बिस गते नै कसरी सम्झिने भन्दाखेरि अब के हुनु पर्यो भन्दा सूचना चाहिँ चारैतिर बिस जसरी फैलिनु पर्यो अरे भनेर चाहिँ रेडियो नेपालको स्थानमा कसरी अरे सूचना चाहिँ चारैतिर बिस जसरी फैलनु चारैतिर फैलनलाई चैत्र बिस जसरी फैलियोस् भनेर चाहिँ बिसमा भन्न सम्झिनुहोस् है सूचना चाहिँ चारैतिर चैत्रमा बिस जसरी फैलियोस् भनेर चैत्र बिसमा चाहिँ चैत्र बिसमा चाहिँ नेपाल रेडियो नेपालको स्थापना भएको थियो सो आई थिङ्क के त वीर कसरी सम्झिने बिर घन्टाघर मोटर घन्टा घर बनाउने मोटर चढ्ने पहिलो व्यक्ति पनि हिँड्दै थिए वीर बिर आफू हामी वीर छौँ भनेर आफ्नो नाम पछाडि जबरा लेख्ने जन्म चलाएका थिए वीर थे त्यही भएर वीरता साथ हाम्रो नेपालहरूको जिल्लाहरूले एकीण गरेर चाहिँ पैतिस जिल्लामा चाहिँ विभाजन गरेको थिएँ यिनको पालामा सम्झिनुहोस् है वीर अस्पताल वीर पुस्तकालय यिनको पालामा चाहिँ निर्माण भएका थिए बेसिक कुरा है अब अर्को प्रश्न म राष्ट्रको नोकर हुँ भन्ने राणा प्रधानमन्त्रीको हुन् ल म राष्ट्रको नोकर हुँ भन्ने राणा प्रधानमन्त्रीको हुन् कृपया सबैजना कमेन्ट गरौँ है यी राणा प्रधानमन्त्रीले पहिलो पहिला कमेन्ट गर्नु गरी अघि पर्खेर पठाएको पिङ्कुजीलाई पनि मिलाउनु भएको छ विशालजीजीहरू मिलेको छ सानुजीको मिलेको छ मनिषा भण्डारीजीको मिलेको छ रूपाजीको मिलेको छ दिपा खत्रीजीको मिलेको छ अरविन्द शाहजीको मिलेको छ मन्जु पासानाजीको मिलेको छ सुरज बरालजीको मिलेको छ होइन सुरज चाल मिलेन दुर्गाजीको मिलेन सन्देश दासजीको मिलेन कुशी सरजीको मिल्यो सुशीलजीको मिलेको छ ओके यसको अघि भर्खर पढाएको किन झुक्किनु भएको छ तपाईँको त्यही कुरा त यस्तो सजिलो हुनु त अघि पढेकोले नयाँ आउनु भएको छ धेरै हेर्नुहोस् है पबाट पद्म शमशेरले पबाट पो पहिलो संविधान जारी गर्ने राणा प्रधानमन्त्री नि हुन् है ठिक छ पबाट पद्म शमशेरले पहिलो संविधान जारी गरे जसले पहिलो संविधान जारी गरे गरेऊ त कानुनको भित्र पर्ने भनेर भनेका थिए आफैले त्यहीँबाट के गरेका थिए भन्दा उनले के भनेका थिए म राष्ट्रको नोकहरू भनेका थिए यिनले पद्म शमशेरले र पद्म शमशेरले यो भनिसके पछाडि त बर्बाद पार्नेमा राणा शासनलाई भनेर उनलाई जबरजस्ती इन्डिया पठाइएको थियो रुधै रुदि गएका थियो त्यही भएर उनलाई सम्झिनको लागि रुण चाहिँ प्रधानमन्त्री बनियो र पद्म शमशेरले पबाट के गरेका थिए त भन्दाखेरि तपाईँको पूर्व प्राथमिक शिक्षा प्रौढ शिक्षा सुरुवात गरेका थिए त्यही भएर उनलाई के भनिन्छ त पिता भनिन्छ के कहाँ त पबाट पिता पबाट स्कुलका पिता भनेर पनि उनलाई चिन्ने गरिन्छ है ओके निर्माण कसले गराएका थिए कमेन्ट गर्नु कृपया घण्टा घर कसले स्थापना गराएका थिए कृपया निर्माण गराएका थिए ल घन्टा घर कसले निर्माण गरेका थिए बिनुजीको मिल्यो सेलिया राईजीको मिलेयो मनुषाजीको पनि मिलेको छ मिले पिङ्कु